हेलो साथीहरू, नमस्ते। के चाल खबर? सन्चै हुनुहुन्छ? म चाहिँ यहाँ हाम्रो हजुरआमा आउने आएको है। यहाँनिर अलि यता आउनु न, यहाँनिर बस्नु न एकैछिन, यहाँनिर आउनु। अनि यहाँ हजुरआमा र म छौँ होइन। अनि हामीले चाहिँ यहाँ हजुरआमाको घरबाट के लग्छौँ रे बोइ? अनि अलि यतातिर बस्नु न, तपाईँ कालो हप्सिनी जस्तो देखिनुभयो। त्यस्तै छ त अरे? अनि त्यस्तो छैन भाइ, त्यस्तो छैन। कति मायालु क्युट हुनुहुन्छ हेर्नु त साथीहरू, कस्तो मायालु क्युट हुनुहुन्छ। अनि एउटा गीत गाइदिनु न भो है। अन्न त गिरी हान्न, गाइदिनु न एउटा गिरी हान्न प्लिज। प्लिज केही हान्न, एउटा मात्रै, एउटा। पहिला तपाईँहरूले जुन गाउनुहुन्थ्यो नि बसेर बड्डालाई भनिदिने, बेसी बड्डालाई गीत गाइन्थे, म त जान्दैन। बाजेले त गाउनुहुन्छ होइन, बाजेको पालो अहिले गराउँछु। तपाईँले एकैछिन गाइदिनु न एउटा प्लिज, एउटा मात्रै। के तपाईँहरूले कस्तो गाउनुहुन्थ्यो पहिला भनेर मात्रै हो, एउटा मात्रै ल बिर्सिए कि आने आन्न। तपाईँले गाउनु, म पनि गाउँछु सँगसँगै गाउनु ल। एउटा ल। अनि यहाँ चाहिँ म यो दुध ल्याउन आएको है। अनि अब यो दुध तात्तिन्छ, अनि आज ढिलो गर्नुभएको रहेछ है। अनि बोई बोई भन्छौँ हामीले त है, हजुरआमा भन्ने कि बोई। मकैको पोख्छ र कालो कपाल जौराले टोक्छ र त्यो वाओ हजुरआमा, यु आर बेस्ट। अलि अलि लामो गाइदिनु न, अलि लामो खाले। मकैको पोख्छ र कालो कपाल जौराले टोक्छ र। फेरि गीत गाउँ ल, फेरि गीत ल। धानको बाला मकैको पोख्छ र कालो पाल जौराले टोक्छ र। मादल बनाइदिनु न त, मुखले मादल खाइ। मादलै आन्न मलाई त, गर्नु न एउटै क्या, पुम कुम कुम पुम कुम कुम गर्नु न। कसरी बजाउनु ल, कसरी बजान्थ्यो म जान्दै जान्दैन। पुङ पुङ तपाईँले बाबुहरूलाई खेलाउँदाखेरि कस्तो खेलाउनुहुन्थ्यो त्यस्तै क्या? ए बाबु। अनि हजुरआमा तपाईँहरूले आफ्नो पालामा नि के गर्नुहुन्थ्यो? के गर्ने, घाँस काट्ने, ग्वाला लाग्ने, भैँसी दुने, छोराछोरी पाल्ने, ती काम थियो। अनि के भन्छन्, के खानुहुन्थ्यो तपाईँहरूको? के खाउँला, मकै खान्थ्यौँ, जौको साटो खान्थ्यौँ, फापर खान्थ्यौँ, कोदो खान्थ्यौँ। मासु कतिको खाना पाइन्थ्यो? खान्न थियौँ मासु। किन? दसैँ तिहारमा कै त्यो हो। आज भोलि त एक दिन बिरार मासु ल्याइन्छ नि, लिन्छन् खान्छन् खाने, म त खान्छु। तपाईँलाई के मनपर्छ एकदम बेस्ट? मलाई त बेस्टै दुधै पर्छ। हो र बेस्ट, यो दुध बेस्ट, बेस्ट हर बेस्ट खाना इज बिस के अरे मिल्क, मिल्क भन्नु त के हो क्या, मिल्की निल्की। हाम्रो हजुरआमाको बेस्ट खाना भनेको के अरे? मिल्क, मिल्क, मिल्क भन्नुहोस् त के, मिल्क भन्नु पर्छ दुधलाई इङ्ग्लिसमा? मिल्क, इङ्ग्लिसमा मिल्क। वाट इज योर नेम भन्छु, तपाईँको नाम के हो? सेमकली ओली। सेमकली ओली, ल आफूभन्दा ठुलोको नाम त लिनुहुन्न है, तर आजभोलि चाहिँ नाम त्यस्तो ऊ लाग्दैन नि, नाम थाहा पाउनु पर्छ। मैले वाट इज योर नेम भन्छु, तपाईँले माई नेम इज सेमकली ओली ल। मैले नि वाट इज योर नेम भन्छु, अलि तल हेर्नु न ल, वाट इज योर नेम भन्छु, तपाईँले माई नेम इज सेमकली ओली भन्ने है ल। त्यो पढाएको नि लाग्यो गाउँठा ल। वाट इज योर नेम हजुरआमा? अब खै त लाउनु, माई सेमकली ओली यस्तो के ल, माई म जे भन्छु त्यो भन्नु, माई नेम इज, नेम इज सेमकली ओली भन्नु, सेमकली ओली यस्तरी भन्नु न ल। अनि हजुरआमा तपाईँ कति वर्ष हुनुभयो? यो नलगाउनु त, कस्तो आँखा छोप्यो हजुर।
कति वर्ष हुनुभयो हजुरआमा? सत्तर सत्तर पुग्नु भएन होला, चैताबाट सत्तरमा जान्छु। ए अनि तपाईँ कति वर्षको हुँदा बिहे गर्नुभएको? चौध वर्ष। चौध? ओ माई गॉड, मैले त सिगान छाड्थेँ चौध वर्षमा सिगान छाड्थेँ मैले है गाइस। अनि चौध वर्षमा बिहा गरेर कति वर्षमा बच्चा बच्ची? सत्र वर्षमा। सत्र? अनि बाजेसित लप परेर हो? कतिको लप परेको थियो? अचम्मै कस्तो लप परेको थियो? कस्तो लप परेको थियो, कस्तो लप परेको थियो, गाछ दाउरा जानीमा त्यति लप परिएछ हो र? भागेर बिहा गर्नु भएको? भागेर भागेन। भागेर? अँ, तपाईँहरूको पालादेखि भाग्ने सिस्टम रहेछ अनि? हजुर, लटार्ने सिस्टम पनि थियो हाम्रो पालामा, भाग्ने मान्छस् लटारिन लग्ने, लटारेर घरभित्र लहर पसाल्ने, गला पटाला गयो लटार्यो लग्यो, अब त अब मन होस् नहोस् बिहा गर्यो, कोहीको घर हुन्थ्यो, कोहीको अब त्यस्तै कता छुटा फाटा हुन्थ्यो। अब त मनै नपरेको त के होस् त अनि, मन मिले पो हुने त अनि। अब एउटा राम्रो गीत गाइदिनु न हजुरआमा प्लिज। छैन बा, एउटा मात्रै छैन, छैन एउटा मात्र दामी ल। त्यो ऊ त्यो के खेल्दाखेरि रे, के खेल्थ्यो रे पहिला? राति राति बस्थे त गीत गाउने गर्ने के गर्नु भन्छ, खोइ के भन्थ्यो मन थाहा पर्न हो। त्यो गाइदिनु न एउटा दामी, म छैन त्यतिखेर दामी गाउँछन् रे नि त। गान्थे नि गान्त गानेले, म त गाइन, न नाचे न गाएन, के गरे म त यस्तै हो र हो, एउटा जस्तो आजभोलि छु त्यस्तै हो हे भनेर एउटा टुक्का गाइदिनु न। के टुक्का हुनु पर्यो, केही छैन, छिनको छिनैमा भन्ने गीत गाम है त। ल ल म गलो जोडिदिन्छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ, पहिलो दिनैमा हे आज मेरो हजुर आमा भेट भएको हे आज म त बैहुनी आएको, बैहुनी आएको त्यति बेला साह्रै माया लागेको, छिनको छिन म एउटा गीत गाउँछु क्या ल। हे हजुरआमा के साह्रो ब्युटी, के साह्रो ब्युटी हेर त कस्तो गिनामा मर्नु खाप्छ, कसको? मेरो मेरो।